नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पाँच दिनमा सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न सत्ता साझेदार दलहरूको निर्णय। एमाले अध्यक्ष केपी ओलीको संयोजनमा समिति गठन। सुरक्षा निकायका पदाधिकारीलाई नेता र राजदूत भेट्न गृहले लगायो रोक। सुकुम्बासी बसी हटाउन गृहसँग काठमाडौँ महानगरले माग्यो सहयोग। नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरू बीच पार्टी एकीकरणका लागि सक्रियता बढ्यो। ओली र नेपाल बीच भेट गराउने प्रयास हुँदै। उद्योगी व्यवसायीहरूसँगको छलफललाई अर्थमन्त्री पौडेलले दिए प्राथमिकता। अर्थतन्त्र सुधार्ने वचन। व्यवसायी भन्छन् बैंकको ब्याज दरले डुबायो। गठबन्धन टुट्दैमा राजीनामा दिन आवश्यक नरहेको सभापति देउबा पक्षधरहरूको जिकिर। प्रचण्डको चतुर्याई ख्याल गर्न नसकेको स्वीकारोक्ति। भारतीय एक कम्पनीले उत्पादन गरेको खोकीको औषधि खाँदा आफ्नो मुलुकका 18 बालबालिकाको मृत्यु भएको उज्बेकिस्तानको दावी। छानबिन थालेको भारतको प्रतिक्रिया। र ब्राजिलका महान फुटबलर स्टार पेलेको निधन। अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचारका क्रममा निधन भएको पुष्टि। अब समाचार विस्तारमा। सत्ता साझेदार दलहरूले 5 दिनमा न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। न्यूनतम साझा कार्यक्रम बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजक बनाउने निर्णय भएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। समितिमा प्रत्येक दलबाट एक जना नेताहरूलाई सदस्यको रूपमा जिम्मेवारी दिने निर्णय भएको छ। बैठकमा मन्त्रीमण्डल विस्तार तथा केन्द्र सरकारदेखि प्रदेश सरकारको बारेमा पनि छलफल भएको उपप्रधानमन्त्री लामिछानेले बताउनुभयो। मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ। त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि यो विषय विज्ञहरू भए राम्रो हुन्छ। किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखेका थियौँ हामीले, त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यसमा एकदम व्यापक छलफल भयो। त्यो छलफल अझै केही समय लाग्छ होला। त्यसकारणले मन्त्रीमण्डल विस्तार त्यो चाहिँ अब विश्वासको मत अगाडि जान्छ पछाडि जान्छ, विश्वासको मतको दिनलाई ध्यानमा राखेर चाहिँ यो संवाद भएको होइन। लामिछानेले सरकारमा केका लागि हो भन्ने कुराको तय गर्न न्यूनतम साझा कार्यक्रम बनाइन लागेको बताउनुभयो। बैठकमा सरकारलाई समर्थन गरेका सातै दलका नेता सहभागी हुने भनिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष ओली, उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा राष्ट्रपाका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको मात्र उपस्थिति रहेको थियो। गृह मन्त्रालयले आफू खुसी दलका नेताहरूलाई नभेट्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले विभागीय स्वीकृति लिएर मात्रै राजनीतिक नेतृत्व र कूटनीतिक नियोगहरूमा भेट गर्न सुरक्षा निकायका पदाधिकारीहरूलाई निर्देशन दिएको हो। मन्त्रालयका सहसचिव तथा प्रवक्ता फणीन्द्रमणि पोखरेलले विज्ञप्तिमा विभागीय स्वीकृति बिना नेता र कूटनीतिक नियोगहरूमा भेटघाट गर्ने सुरक्षा पदाधिकारीलाई कारबाही हुनेछ। शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएको सुरक्षा निकायका कतिपय पदाधिकारीहरू कर्तव्य पालनको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोग राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको गृहको विज्ञप्तिमा उल्लेख छ। सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनीतिक नियोग विभिन्न राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेट गर्ने
भएमा स्पष्ट प्रयोजन र विभागीय स्वीकृति लिएर मात्र गर्न गृह मन्त्रालयले निर्देशन दिएको हो। यसको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित संगठन प्रमुखले मिलाउन भनिएको छ। निर्देशन विपरीत कार्य गरेको पाइएमा प्रचलित कानुन बमोजिम अनुशासन सम्बन्धी कारबाही हुने चेतावनी मन्त्रालयले दिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथलीस्थित बागमती किनारमा बस्दै आएका सुकुम्बासीहरूलाई हटाउन गृह मन्त्रालयसँग सहयोग मागेको छ। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले गृह मन्त्रालयलाई पत्र पठाएर समन्वय गर्न अनुरोध गर्नुभएको हो। महानगरले त्यहाँको सुकुम्बासी बस्तीलाई हटाउन अभियानको रूपमा अगाडि बढाउनु पर्ने देखिएको भन्दै सहयोग मागिएको छ। अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचनाहरू हटाउने कार्य अभियानकै रूपमा अगाडि बढाउनु पर्ने देखिएको भन्दै महानगरपालिकाले गृह मार्फत जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन एवं समन्वय गरिदिन पत्रमा भनिएको छ। बागमती सभ्यता एकीकृत विकास परियोजनाको अनुरोधमा त्यहाँको बस्ती हटाउन प्रयास गरिए पनि सफल नभएको महानगरको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएपछि एमाले अध्यक्ष फेरि राष्ट्रिय राजनीतिको केन्द्रमा आउनु भएको छ। यही मौकामा ओली एमालेबाट अलग्गिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई पुनः एमालेमै फर्काएर संसदको पहिलो दल बन्ने प्रयासमा हुनुहुन्छ। दुवै दलका नेताहरूको पछिल्लो केही दिन यताको सक्रियता पार्टी एकीकरणकै पक्षमा देखिन्छ। एक रिपोर्ट। नेपालका कम्युनिस्टहरू छिमेकी चीनका नेता माओ त्से-तुङले भनेको भन्दै पटक पटक एउटै वाक्य उच्चारण गरिरहन्छन्, राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन। कतिपयले यो भनाइ स्वर्गीय नेता मदन भण्डारीले भनेको पनि भन्छन्। यो वाक्यमा जसको मूल अधिकार भए पनि नेपाली राजनीतिमा यो सत्य जस्तै देखिन्छ, जुन पछिल्ला राजनीतिक घटनाक्रमले प्रस्ट्याइएको छ। आफ्नै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्दै कांग्रेसलाई सत्ता सुम्पिनु भएका अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओलीकै सहयोगमा प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गरिरहनु भएको छ। तर एमाले अध्यक्ष ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भने राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन भन्ने सूत्रले अझै काम गरिसकेको छैन। चुनाव अघि नेपालले ओलीलाई गफाडी महाराजको संज्ञा दिनुभएको थियो भने ओलीले नेपाललाई कुहिएको फर्सिए। यति बेला एमालेलाई संसदमा पहिलो शक्तिका रूपमा उभ्याउनकै लागि भए पनि नेपाल नेतृत्वको पार्टीलाई पुरानै पार्टीमा फर्काउन एमालेका शीर्ष नेताहरूले सक्रियता बढाएका छन्। जहाँसम्म एकीकृत समाजवादीसँग छलफल वार्ता संवाद भएको भन्ने जुन कुराहरू छ, विभिन्न नेताहरूले विभिन्न चरणमा कुरा गर्ने कुरा एउटा पाटो होला, तर अहिले नै पार्टीको आधिकारिक हिसाबले उहाँहरूसँग छलफल संवाद अगाडि बढेको छैन। हामीले यति भनेको उहाँहरूलाई जनमतले पनि अस्वीकार गर्यो, पार्टी विभाजनको औचित्य पुष्टि गर्न सक्नु भएन। लाखौँ कार्यकर्ताहरूको तपाईँसँग जोडिएका लाखौँ त के छन् र भोटै 3 लाख नआएपछि हजारौँ कार्यकर्ता भनौँ जति मात्रा भनौँ, ती कार्यकर्ता भविष्य किन बिगार्नुहुन्छ? विचार सिद्धान्त दृष्टिकोण नीतिमा हाम्रो फरक भिन्नता छैन। खालि माधव नेपालको अलिकति इगो कारणले समस्या सिर्जना भएको। नेकपा एमालेमा फर्किने कुरालाई नेकपा एमाले सधैँ स्वागत गर्छ। समानुपातिक तर्फ पहिलो दल बनेको एमाले 78 सिट ल्याएर प्रतिनिधि सभाको दोस्रो ठूलो दल रहेको छ। पहिलो दल नेपाली कांग्रेसको 89 सिट छ, जुन एमालेको भन्दा 11 सिट कम हो, जबकि समाजवादीसँग 10 सिट छ। त्यो सांसद संख्या थप्दा एमालेको 78 सिट पुग्छ। पहिला एमालेमै रहेका तर स्वतन्त्र उम्मेदवारी दिएर जितेका 3 जनालाई पनि एमालेमै फर्काउन सके एमाले 91 सिटको बन्दै संसदको पहिलो शक्ति बन्ने दाउमा छ। तर पार्टी नै एकीकरणमा भने केही चुनौती छ, किनकि एमालेमा समाहित हुन उसका केही शर्त छन्। नेकपा एमालेले सबभन्दा पहिले एउटा राजनीतिक दलको रूपमा उसले स्वीकार गर्नुपर्छ, अदालतबाट उसको मुद्दा फिर्ता लिनुपर्छ र दुईटा कम्युनिस्ट पार्टी हौँ हामी र दुई कम्युनिस्ट पार्टीको बीचमा सहकार्य हुन सक्छ भन्ने नीतिमा जानुपर्दछ। आज उसले गरेको व्यवहार यस प्रकारको छैन। त्यसकारण आज उसँग हामीसँग राजनीतिक एकताको कुरा अथवा त्यस प्रकारको सहकार्यको कुरा गर्न सक्दैनौँ। तर दुईटा अलग राजनीतिक दलहरू हौँ, उसले स्वीकार गरे पनि स्वीकार नगरे पनि अलग दलको बीचमा भोलि कुनै एउटा एजेन्डामा मिल्न सक्ला, एजेन्डामा सहकार्य हुन सक्ला। अहिले दुई पार्टीको बीचमा अरू कुनै प्रकारको पुनर्मिलन हुँदैन। माधव नेपाल छुट्टिएर जाँदा पार्टीलाई पुगेको क्षतिलाई एमालेका सबै जस्तो नेताले स्वीकारेका छन्।
त्यसैगरी नयाँ पार्टी गठन गरे पनि सोचे भन्दा निकै कमजोर अवस्थामा पुगेको तथ्यलाई एकीकृत समाजवादीका नेताहरूले पनि महसुस गरेका छन्। वाम लोकतान्त्रिक गठबन्धन भत्किएर नयाँ राजनीतिक समीकरण बनेकाले आवश्यकताको सिद्धान्त अनुसार नै दुवै दलका नेताहरूलाई क्रमशः नजिक पुर्याएको छ। ओली र नेपालको व्यक्तिगत स्तरमा पुगेको तीतोपनलाई दुवै दलका दोस्रा तहका नेताहरूले पखाल्न सके भने केही समयभित्र यी दुई पार्टीको एकीकरण हुने सम्भावना बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उद्योगी व्यवसायीहरूका समस्याको समाधान खोज्न सकारात्मक प्रयास गर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी, नेपाल उद्योग व्यापार महासंघ र नेपाल इन्भेस्टमेन्ट फोरमका पदाधिकारीसँगको छलफलमा अर्थमन्त्री पौडेलले उद्योगी व्यवसायीहरूका समस्याको समाधान खोज्ने सकारात्मक प्रयास गर्ने बताउनु भएको हो। अर्थमन्त्री पौडेलले चेम्बरले उठाएका मागहरूलाई छलफल गरेर सकारात्मक समाधान गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अर्थतन्त्र अप्ठ्यारोमा रहेको भन्दै अप्ठ्यारोका बीचबाट समाधान खोज्नुपर्ने अवस्था रहेको बताउनुभयो। व्यवसायीहरूको माग तत्काल सम्बोधन गर्नुका साथै शेयर बजार सुधारको लागि आवश्यक पहल गर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। उन्नतिका लागि नेपाल चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गर्छ भन्ने जुन तपाईहरुको मेन थीम छ, त्यो चिजलाई म मनमा सँगालेर साँचेर राख्छु। मुलुकको आर्थिक उन्नति यति बेलाको हाम्रो सर्वाधिक सरोकारको विषय हो। यो विषयमा चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गर्ने जुन तपाईहरुको चाहिँ कमिटमेन्ट छ, त्यसलाई म सराहना गर्छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बैंकको उच्च ब्याज दर र चालु पुँजी कर्जाको कारण अर्थतन्त्र सङ्कुचनमा परेको बताउनुभयो। उहाँले बैंकको ब्याज दरलाई अव्यवस्थित गर्न र चालु पुँजी कर्जालाई तत्कालको लागि स्थगित गर्न माग गर्नुभयो। अध्यक्ष मल्लले मन्त्री पौडेललाई बैंकको ब्याज दर सिंगल डिजिटलमा छाड्न आग्रह गर्दै बैंकहरूले कर्जामा लिने प्रिमियर दर बढीमा 2% कायम गर्नुपर्ने सुझाव दिनुभयो। गर्दाखेरि यो अर्थतन्त्र चाहिँ अलिकति सङ्कुचन भएको छ र चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि म हजुरसँग के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो यो मुलुकलाई चाहिँ एउटा सरकारको पनि एउटा उद्देश्य छ कि आर्थिक वृद्धि दर डबल डिजिट बनाउने। यो डबल डिजिट आर्थिक वृद्धिको लागि हामीले चाहिँ कमसेकम सिंगल डिजिटमा ब्याज दरमा हामीले झार्ने चाहिँ प्रयास गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यस्तै शेयर लगानीकर्ता संघका पूर्व अध्यक्ष छोटेलाल रौनियारले शेयर लगानीकर्ताहरूले महिनामा 1 करोड 20 अर्ब रुपैयाँ कर तिर्ने गरेको, तर अहिले शेयर बजारमा गिरावट आउँदा लगानीकर्ताको धेरै आम्दानी घटेको बताउनुभयो। जुन एउटा नयाँ हात बनायो, अहिले सरसँग एउटा विशेष के छ भने हामीले चाहिँ वर्षको हाम्रो कुलले भनिसक्नुभयो महिनाको 1 अर्ब 20 करोड रुपियाँ हामीले ट्याक्स तिरिरहेको थियो सर, होइन। यही पुँजी बजारमा आज धेरै आम्दानी घट्यो, लगानीकर्ताहरू पनि गुमाएछन्। सरसँग विशेष एउटा रिक्वेस्ट के छ भने हामीले क्यापिटल गेन ट्याक्स जुन 7.5% तिरिरहेको छौँ नि सर, त्यसलाई केही समयको लागि 5% गरिदिनु, पुँजी बजारमा एउटा सञ्जुनी गुटीको काम गर्छ सर। त्यसले अर्थमन्त्री पौडेलसँग नेपाल उद्योग व्यापार महासंघले सरकारको पहिलो मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्न माग गरेको छ। त्यस्तै शेयर लगानीकर्ता संघले पनि विभिन्न माग राख्दै अर्थमन्त्रीसँग भेट गरेको छ। त्यस्तै बिहिबार नै लघुवित्त वित्तीय संघले पनि विभिन्न आफ्ना माग राख्दै अर्थमन्त्री पौडेलसँग भेट गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। शिवमसँग उपहार गर्न। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपाली जनताका प्रिय राजा वीरेन्द्र शाहको 78औं जन्म जयन्ती विधिवत कार्यक्रमका साथ मनाइयो।
देश र जनताको हितलाई सर्वोपरि ठानेर ऐतिहासिक निर्णयहरू लिनुभएकाले उहाँको विशिष्ट पहिचान छ। वीरेन्द्र शाह राजा हुँदा नै 2036 सालमा जनमत संग्रह भयो र 2046 सालमा बहुदलीय प्रजातन्त्र स्थापना भयो। 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डमा जनताका प्रिय राजा वीरेन्द्रको वंश नै नाश भयो। स्वर्गीय राजा वीरेन्द्र शाहको योगदानहरू स्मरण गर्दै 78औं जन्म जयन्ती विभिन्न कार्यक्रम सहित मनाइएको छ। ललितपुरको जावला खेलमा अवस्थित स्वर्गीय राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्नेहरूको उल्लेख्य संख्या थियो। दरबारका तत्कालीन सचिव पशुपति भक्त महर्जन, संवाद सचिव डाक्टर फणीन्द्र पाठक सहित विभिन्न दलका नेता, बुद्धिजीवी तथा सर्वसाधारणहरूको उपस्थिति देखिन्थ्यो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन राजधानीको हनुमान ढोका मखन पशुपतिनाथमा मल्यार्पण तथा विशेष पूजाको आयोजना गरिँदै आइएको छ। न्यायप्रेमी, विकास प्रेमी राजाको रूपमा नेपाली जनताको अत्यन्तै माया र सम्मान गरिने स्वर्गीय राजा वीरेन्द्रबाट 2046 को जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्रको घोषणा गर्नुभएको थियो। 2028 सालमा राज्याभिषेक भइसकेपछि नेपालले शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाउनु भएका वीरेन्द्रलाई जनप्रेमी राजाका रूपमा पनि चिनिन्छ। नेपालमा गणतान्त्रिक शासन व्यवस्था भएको 1 दशक बितिसक्दा पनि दलहरूको कुशासनले गर्दा राज संस्थाप्रतिको अवस्था कतिपय जनतामा अझै कायम नै रहेको छ। कतिपयले स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्ती मनाउन आउँदा राज संस्था पुनर्स्थापनामा समेत जोड दिए। जनतालाई खड्किरहेको छ। उहाँले चाहिँ राजा हुँदाखेरि जनताको माझमा गएर एउटा राजा नभएर जनता जस्तै भएर काम गरिबक्स्यो। उहाँलाई हामी नेपाली जनताहरूले सधैँभरि यसरी नै सम्झिरहनेछौँ। हाम्रो चाहिँ हामी नेपाली, हाम्रो शाहवंशीय राजा भएको हुनाले हामी नेपाली भएर गर्वका साथ हामीहरू यो जन्मोत्सव मनाउन आएका छौँ र मनाउँदै आइरहेका छौँ। यो अन्धकारबाट मुक्त हुनको लागि हामी 2047 सालको संविधान अनुसार श्री 5 ज्ञानेन्द्रलाई राजसिंहासनमा स्थापित गरेर नारायण दरबारमा राजकीय सम्मानका साथ राज्यारोहण गराएर हामीले यो देश बचाउनु पर्छ। अब उहाँ एउटा चाहिँ हाम्रो नेपालको सम्झना लायक राजा हुन् र विश्वलाई नै शान्ति बनाउनु पर्छ, नेपाल बुद्धको पावन भूमि हो भन्ने सन्देश लिएर 116 राष्ट्रबाट नेपाललाई शान्ति क्षेत्र घोषणा सफल बनाउन जुन प्रयत्न गर्ने राजा, उनको आज स्मरण गर्न पाउँदा हामीलाई गौरव हुन्छ लाग्छ र आज उनका ती सपनाहरू साकार नेपालमा नहुँदाखेरि आज नेपाल कतै हाम्रो अस्तित्व नै लोप हुने हो कि भन्ने यो खतरामा पुगिरहेको बेलामा हामी प्रत्येक नेपालीले आत्मा मनन गर्नुपर्छ। उहाँ जस्तो एउटा देशभक्त राजा, शान्तिप्रिय राजा हामी सबैका लागि प्रेरणाका स्रोत हुन्। त्यसर्थमा म आज फुलचाउन उहाँको पाउमा, उहाँको चरणमा नमन गर्न आएको। नारायणी हत्याकाण्डपछि नेपालको राजनीतिक अवस्था जटिल अवस्थातिर गएको आम जनताको बुझाइ छ। राष्ट्रले सक्षम नेतृत्व नपाएका सङ्कटमा फस्दै गएकोले स्थायी शान्ति र सद्भाव कायमका लागि राजा वीरेन्द्रको आवश्यकता झन् खड्किरहेको छ। रानी इन्द्रा राज्यलक्ष्मीका जेठा सुपुत्रको रूपमा 2002 पुष 14 गते स्वर्गीय राजा वीरेन्द्र शाहको जन्म भएको थियो। ऐतिहासिक अकल्पनीय घटनाका रूपमा विक्रम सम्वत 2058 साल जेठ 19 गतेको शुक्रबार नारायणहिटी दरबारभित्र स्वर्गीय राजा वीरेन्द्र, स्वर्गीय रानी ऐश्वरी, युवराज दीपेन्द्र, अधिराज कुमार निराजन र अधिराज कुमारी श्रुति सहित उहाँको वंशनाश भएको थियो। यही दरबार हत्याकाण्डले नेपालको इतिहासलाई नयाँ मोड दिएको थियो। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणालीमा दर्ता नभएका मोबाइल सेट पुष 15 अर्थात् आजबाट नचल्ने भएको छ। भन्सार नतिरी ल्याइएका मोबाइल सेटलाई निरुत्साहित पार्ने उद्देश्यले नेपाल दूरसञ्चार प्राधिकरणले एमडिएमएस प्रणाली कार्यान्वयन गर्न लागेको जनाएको छ। एक रिपोर्ट। पुष 15 गतेबाट एमडिएमएस प्रणालीमा दर्ता नभएका मोबाइल सेट नचल्ने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले भदौ 30 गतेसम्म विदेशबाट व्यक्तिगत तवरले ल्याइएका मोबाइलहरू एमडिएमएस प्रणालीमा स्वचालित रूपमा दर्ता गरेको थियो। चालू आर्थिक वर्षमा 16 लाख मोबाइल एमडिएमएस प्रणालीमा दर्ता भएको प्राधिकरणको तथ्याङ्क छ, जसमा
व्यक्तिगत तवरबाट आएको 15,000 मोबाइल उक्त प्रणालीमा दर्ता भएका छन्। अवैध रूपमा नेपाल भित्रिने मोबाइलहरूलाई प्रतिबन्ध गर्न सर्वसाधारणको मोबाइल तथा सिमको अनाधिकृत प्रयोगलाई कानूनी दायरामा ल्याउन एमडीएमएसलाई कार्यान्वयन गर्न लागेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। विदेशबाट आउँदा अब एकजनाले भन्सार छुटमा एउटा मात्र मोबाइल ल्याउन पाउनेछन्। उक्त मोबाइलको खरिदको बिल यात्रा विवरणको आधारमा एमडीएमएस प्रणालीमा अनिवार्य दर्ता गराउनुपर्ने प्राधिकरणको भनाइ छ। यस्तै मोबाइल आयातकर्ता विक्रेताहरूले पनि मोबाइल आयात गर्नु अघि अनिवार्य रूपमा प्राधिकरणको स्वीकृतिले प्राधिकरणमा दर्ता भएका मोबाइल मात्र बिक्री वितरण गर्नुपर्नेछ। प्राधिकरणले भन्सार तिरेर आयात गरेपछि बिक्रीमा राखेको मोबाइललाई व्हाइट लिस्टमा राखिनेछ, जसमा आयातकर्ताले नेपाल भित्रिनु अगावा नै प्राधिकरणमा दर्ता गराइसकेको हुनेछ। यस्तै सम्बन्धित मोबाइल चोरी भएको सूचना पाउने बित्तिकै त्यसलाई कालो सूचीमा राखिनेछ। दर्ता गर्न 15 दिनको अवधि दिएको मोबाइललाई ग्रे लिस्टमा राखिने प्राधिकरणको भनाइ छ। पुस 15 गतेदेखि भन्सार विभागले के गर्ने भनेपछि चाहिँ उहाँहरू प्रज्ञापन पत्र जेनेरेट गर्नुहुन्छ है। छुट छ भने जीरो कस्टमा, छुट छैन भने त्यो अनुसारको के हुनु भयो त हाम्रो चाहिँ जति दस्तुर तिर्नुपर्ने हो त्यो दस्तुर तिरेर उहाँहरू प्रज्ञापन पत्र जेनेरेट गर्नुहुन्छ। त्यो प्रज्ञापन पत्र अनुसारमा हामी यो एमडीएमएस प्रणालीमा दर्ता गर्छौँ। भएको त्यति हो। पहिला मोबाइल सेट नेपालमा आउनुभन्दा पहिला टाइप एप्रुभल गराउनु पर्यो। ल्याउनुभन्दा पहिला के छ भने हाम्रो व्यापारीले ल्याउँदाखेरि चाहिँ जुन ल्याउनु लाग्छ त्यसको आइएमआई नम्बर प्राधिकरणलाई दिन्छ। त्यो जेन्युन छ कि छैन जीएसएमएसँग भेरिफाई हुन्छ। नेपालमा एमडीएमएस प्रणाली लागू भएको खण्डमा चोरी पैठारीबाट आउने र कर नतिरी आउने क्रम रोकिएर सरकारी राजस्वमा वृद्धि हुने व्यवसायीहरूले बताउँदै आएका छन्। अब उपभोक्ताले पनि मोबाइल खरिद गर्नु अगाडि उक्त मोबाइल प्राधिकरणमा दर्ता भए नभएको यकिन गर्न प्राधिकरणले आग्रह गरेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। शिक्षाविदहरूले नेपालको शिक्षा प्रणालीमा सुधार हुन नसक्दा शिक्षण पेसामा आकर्षण घट्दै गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित शिक्षा नीति संवाद कार्यक्रममा शिक्षाविदहरूले यस्तो बताउनु भएको हो। शिक्षा सेवा आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले खोजे जति योग्य शिक्षकहरू पाउन नसकेको भन्दै सरकारले यसप्रति गम्भीर बन्नुपर्ने बताउनुभयो। सामान्य परीक्षाबाट उत्तीर्ण शिक्षकहरू पनि विषयगत परीक्षामा फेल भएकाले शिक्षा प्रणालीलाई वैज्ञानिक र नयाँ किसिमबाट विकसित गर्न आवश्यक भइसकेको उहाँको भनाइ थियो। 867 जना चाहिँ त्यो आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा गर्नुपर्ने थियो। त्यो पनि हामीले पुरा गर्न सकेनौँ। त्यो किनभने योग्य उम्मेदवारहरू पाइएन। त्यो कतिपय विषयगत पनि छ। कुनै विषय जस्तो अलिकति भनौँ न हामीले गाह्रो ठानेका विषयहरू गणित भन्यो, विज्ञान भन्यो, अङ्ग्रेजी त्यस्तोमा पर्याप्त सङ्ख्यामा उम्मेदवारहरू पाइएन। र त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हामीले खोजे जति सङ्ख्यामा शिक्षकहरू सिफारिस गरेर नियुक्तिको लागि सिफारिस गरेर पठाउन सकेनौँ। त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भुषालले विद्यालय स्तरको शिक्षाले तत्काललाई मात्रै नभई एउटा युगको भविष्य बोक्ने भएकाले प्रणाली सुधारमा ढिलाइ गर्न नहुने बताउनु भयो। युगलाई हाल्ने गर्छ। यदि हामीले क्वालिटी एजुकेसन दिन सकेनौँ र त्यो लेभलको शिक्षक दिन सकेनौँ भने कमजोर शिक्षकले 20-30 वर्ष जागिर खाला। त्यो 20-30 वर्ष उसले पढाएको विद्यार्थीले राम्रो पर्फर्मेन्स दिन सकेन भने त्यो जेनेरेसनै नाश हुने स्थिति रहन्छ। शिक्षाविद मनप्रसाद वाग्लेले विश्वविद्यालयहरूले गर्ने कामहरूमा समेत सरकारलाई दोष दिएर उम्किने प्रवृत्ति त्याग्नुपर्ने बताउनु भयो। उहाँले शिक्षा सेवा आयोगले नै लाइसेन्स दिएका शिक्षकहरू विषयगत परीक्षामा अनुत्तीर्ण हुने गुनासो गर्नुभयो। आयोगले आफैले लाइसेन्स दिएको मान्छेलाई अहिले परीक्षा दिएर चाहिँ यो काइजा त राख्नु कि आफैले लाइसेन्स दिँदा चाहिँ योग्य भनेर लाइसेन्स दिने अनि त्यो लाइसेन्स दिएका मान्छे अयोग्य भयो भनेर फेरि विश्वविद्यालय जागिर पाइन्छ। तपाईँले लाइसेन्स दिने बेलामा किन विचार गर्नुहुन्छ कि लाइसेन्स दिने तपाईँले अहिलेको पद्धतिलाई सुधार गर्न तपाईँले सक्नुहुन्न? त्यसको लागि कसो मुख राख्नु पर्छ? अर्को दोष हो यी बेसिक कुराहरू के यस्तो कुरामा न सरकारले दोष दिन्छ, शिक्षा मन्त्रालयले दोष दिने कि विश्वविद्यालयले दोष दिने? आफ्नै गरेर पनि काम गर्नु पर्यो नि त भयो। कार्यक्रममा नेपाल संस्कृति विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीले शिक्षकहरूमा आवश्यक तलब
मान नहुनु शिक्षण पेशालाई हेर्ने दृष्टिकोणमा सकारात्मक नदेखिनुले शिक्षण पेशामा आकर्षण घटेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेपालमा शिक्षक नभएको भएका शिक्षकहरूमा गुणस्तर नभएको र गुणस्तर शिक्षकहरूलाई आवश्यक पहिचान र सम्वर्धन हुन नसक्ने समस्या प्रचुर रहेको उल्लेख गर्नुभयो। महान्यायाधिवक्ता दिलमणि पोखरेलले 29औं महान्यायाधिवक्ताको पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ दिलाउनु भएको थियो। शपथ लगत्तै उहाँले कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा राष्ट्रपति भण्डारीले पोखरेललाई बुधबार महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो। पदभार ग्रहणपछि बोल्दै महान्यायाधिवक्ता पोखरेलले न्यायको क्षेत्रलाई शिर उठारो बनाएर हिँड्न सक्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले लिडरसिपलाई अघि सारेर अघि बढ्नुपर्ने भन्दै न्यायिक क्षेत्रमा देखिएका समस्याहरूको समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। सरकारी वकिलहरूको सेवा शर्त सम्बन्धी छुट्टै ऐन ल्याउनका लागि आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्ने महान्यायाधिवक्ता पोखरेलको प्रतिबद्धता थियो। उहाँले बनेका नीतिहरू कार्यान्वयन हुन नसक्दा धेरै समस्या आउने गरेको भन्दै कार्यान्वयन गर्न अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। तर त्यसमा नयाँपन नयाँ क्वालिटी कसरी दिने त्यो कुरामा हामी सबैले कलेक्टिभ रूपमा छलफल गरेर एउटा अलिकति क्वालिटेटिभ हिसाबले कामहरूलाई पर्फर्म गर्ने प्रयत्न गरौँ भन्ने एउटा दृष्टिकोण छ। महान्यायाधिवक्ता पोखरेलले यसअघिका महान्यायाधिवक्ताहरूले गरेका राम्रा कामहरूलाई अघि बढाएर थप नयाँ काम गर्ने प्रतिबद्धता जनाउनुभयो। भारतीय विदेश मन्त्रालयले नेपालसँगको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउँदै चुनावपछि बनेको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको बताउनु भएको छ। बिहिबार आयोजित साप्ताहिक नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्ने बताउनु भएको हो। बागचीले प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै नरेन्द्र मोदीले बधाई दिएको विषयमा समेत जानकारी दिनुभयो। मोदीले दिएको बधाईको जवाबमा प्रचण्डले पनि दुई देश बीच गहिरो सम्बन्ध बनाउन चाहेको उहाँको भनाइ थियो। दुई देश बीच रहेको अद्वितीय द्विपक्षीय सम्बन्धलाई बढाउन नेपालको नयाँ सरकारसँग मिलेर काम गर्ने इच्छा रहेको प्रवक्ता बागचीको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला नेपाली कांग्रेस भित्रको राजनीति तरङ्गित छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन बनाएपछि सबैभन्दा आलोचित बन्नु भएको छ सभापति शेरबहादुर देउवा। उहाँका विश्वासका पात्रहरू पनि पार्टी भित्रका असन्तुष्ट पक्षहरूको तारो बन्नु भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्दा भाग्यले धेरै साथ दिएको देखिन्छ। तर सत्ताबाट बहिर्गमन हुँदा उहाँ 5 पटक आलोचित बन्नु परेको इतिहास छ। यसपटक पनि उहाँले बालुवाटार छाड्दा सत्ता लोलुपताका कारण कांग्रेसले धेर थोक गुमाएको आरोप खेप्नु परेको छ। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्न कांग्रेस बैठक 22 पौषका लागि बोलाइएको छ। यसअघि नै कांग्रेसभित्र विभिन्न समूहको अलग अलग बैठक बसिसकेको छ। डाक्टर शेखर कोइराला समूहको बैठकले यस अघिको सत्ता गठबन्धन टुट्नुमा प्रचण्डको सत्ता मोह र देउवाको गलत नीतिलाई दोषी ठहर्याएको छ। केही नेताले देउवाको राजीनामा माग समेत गरेका छन्। तर देउवा निकट नेताहरू उनले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको र नयाँ सत्ता साझेदारी बन्नुमा प्रचण्डलाई दोषी ठहर्याउँछन्। नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका देउवा निकट नेता डाक्टर प्रकाश शरण महतले गठबन्धन नटुटाउने वाचा नै तोडेको आरोप लगाए। दोषी त वास्तवमा भन्ने हो भने प्रचण्डजी त्यतिकै दोषी हुनुहुन्छ। किन दोषी हुनुहुन्छ भने उहाँले भन्नुभएको थियो मैले पाठ सिकिसकेँ,
ओलीजीकोमा फर्केर जाने कुरै आउँदैन। उहाँले चाहिँ यो संविधानलाई तहस नहस गर्नुभयो। अब संविधान रक्षा गर्नुपर्छ। संविधान रक्षाको लागि हामी एक ठाउँ आएको छौँ। यो गठबन्धनले निरन्तरता पाउनुपर्छ। मैले नेतृत्व पाए पनि नपाए पनि यो चाहिँ गठबन्धन अगाडि बढ्छ। यो पदैको लागि हाम्रो चाहिँ के छ भने समझदारी टुट्दैन भनेर उहाँले चाहिँ पटक पटक भन्नुभएको थियो। र नेपाली काङ्ग्रेसभन्दा सानो दल पनि हो माओवादी पार्टी। त्यस अर्थमा पनि नेपाली काङ्ग्रेसको नेतृत्व पहिलो चरणमा स्वीकार गर्नै नहुने भन्ने त कारण थिएन। दोस्रो चरणमा त उहाँलाई चाहिँ नेतृत्व दिने भनेकै थियो। त्यसकारण चाहिँ दोषी त अवश्य पनि उहाँहरू चाहिँ हुनुहुन्छ। काङ्ग्रेसभित्र गठबन्धन टुट्दा निराशा छाएको छ। प्रचण्डको चतुर्याइँलाई ख्याल गर्न नसकेको बुझाइ देउबा पक्षधर नेताहरूको देखिन्छ। हाम्रो आफ्नो कन्ट्रोलमा भएको जुन एउटा निर्णय थियो त्यो निर्णय नगर्दाखेरि पार्टीमा धेरै साथीहरू निराशा आएको छ। यति ठुलो अवसर पनि गुम्यो भन्ने पनि छ। काङ्ग्रेसभित्र देउबा पक्षधरभित्रै कमी कमजोरीको समीक्षा भइरहेको बुझिएको छ। प्रचण्डले अकल्पनीय ढङ्गले नयाँ कदम चालेको र यसमा चनाखो बन्न नसकेको विषय देउबा पक्षभित्र उठेको छ। एउटा परिस्थितिलाई मध्यनजर राखेर हामीले चाहिँ निर्णय गर्नु पर्थ्यो। त्यो निर्णय गर्नको लागि सायद समयमा परिस्थितिको यथार्थ मूल्याङ्कन त्यो छलफलमा बस्ने साथीहरूले चाहिँ गर्न सक्नु भएन। प्रचण्ड र ओलीको मिलनपछि उत्पन्न नयाँ परिस्थितिले काङ्ग्रेसको आन्तरिक राजनीतिलाई खलबल्याइरहँदा देउबा पक्षधर नेताहरू भने आरोप प्रत्यारोप भन्दा एक भई जान जोड दिन थालेका छन्। काङ्ग्रेस नेता डाक्टर नारायण खड्का विगतको समीक्षा गरेर ऐक्यबद्ध भएर जानुपर्ने बताउनुहुन्छ। झगडा अनि गुटको बिचमा द्वन्द्व हुने खालको भयो भनेदेखि त्यसले कसैलाई पनि घाटा गर्दैन। किन यसपछिको जसले नेतृत्व लिन्छ भनेर बसिरहेका छन् साथीहरू, उहाँ साथीहरूले पनि बुझ्नुपर्छ कि यो एउटा जुन ड्यामेज हो, एउटा जुन घाटा भयो, यसको व्यवस्थापन र यसको नियन्त्रण कसरी गर्दै लाने हैन। त्यसको लागि अब यसलाई धेरै हामीले उछाल्यौँ भनेदेखि चाहे सडकमा या बाहिर उछाल्यौँ भनेदेखि त्यो घाटा त पार्टीलाई हुन्छ। पार्टीलाई घाटा हुनु भनेको कुनै अहिले जसले भोलिको आफ्नो म नेतृत्वमा आउँछु भन्ने साथीहरू जो हुनुहुन्छ उहाँहरू कसैलाई पनि फाइदा गर्दैन। यो त्यस कारण अहिले सुझबुझ त के भनेदेखि एउटा ड्यामेज त भयो, एउटा क्षति भयो, यसको यो क्षतिको चाहिँ व्यवस्थापन यसबाट कमभन्दा कम क्षति हुने कुरा कसरी गर्ने भन्ने कुरा नै बुद्धिमत्ता हुन्छ। काङ्ग्रेस सभापति देउबालाई आलोचना थेक्न हम्मे परे पनि पार्टीभित्र बलियो पकड बनाउनु भएकोले उहाँलाई नेतृत्वबाट बहिर्गमन गर्ने सामर्थ्य कसैसँग देखिँदैन। यद्यपि देउबा सामु अबका दिनमा पार्टीलाई एक ढिक्का बनाएर सत्ता गठबन्धनको सामना गर्ने चुनौती तिर्सिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नौपानेको रिपोर्ट। नेपाल चीन अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययनका लागि नेपाल आएका 6 जना चिनिया प्राविधिकले काम थालेका छन्। तिब्बतको केरौङदेखि काठमाडौँसम्म रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2 दिन अघि चीनबाट आएको टोलीले रेल विभागको सहकार्यमा काम अघि बढाएको हो। चाइना रेलवे फास्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युट ग्रुपका 6 जना इन्जिनियरहरू रेल मार्ग निर्माणका क्रममा आवश्यक पर्ने पुल, सुरङ, सडक पूर्वाधार विज्ञ रहेको रेलवे विभागका प्रवक्ता अमन चित्रकारले जानकारी दिनुभयो। सो टोलीले कागजी काम गर्नुका साथै स्थलगत अध्ययनका लागि पनि जान सक्ने विभागले जनाएको छ। रेलमार्गको सम्भाव्यता अध्ययन चिनिया सरकारको अनुदान सहयोगमा अघि बढेको हो। अध्ययनका लागि आवश्यक पर्ने प्राविधिक सहयोग पनि चिनिया पक्षले गर्नेछ। सम्भाव्यता अध्ययन सक्न 3 देखि 3.5 वर्ष समय लाग्न सक्ने अनुमान गरिएको छ। नेपाल र चीन बीच विभिन्न समयमा भएका उच्चस्तरीय भेटघाटका क्रममा भएको सहमति अनुसार रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया टोली नेपाल आएको हो। 2 वर्ष अघि नै सम्भाव्यता अध्ययन गर्ने सहमति भए पनि कोभिड लगायतका समस्याका कारण उनीहरू नेपाल आउन सकेका थिएनन्। 2 देशका परराष्ट्र मन्त्री स्तरीय सहमति अनुसार सन् 2022 को अन्तिमसम्ममा नेपाल चीन रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने भन्ने सहमति अनुसार उनीहरू नेपाल आएका हुन्। वातावरणीय सामाजिक विषय, जमिन प्राप्तिका विषय लगायतमा नेपालले अध्ययन टोलीलाई सहयोग गर्नेछ। कोरोना महामारी सुरु भएसँगै बन्द भएको नेपाल र चीनको सीमाना हिल्सा नाकाबाट व्यापारिक प्रयोजनका लागि सामान आउन सुरु भएको छ। स्थानीय प्रशासनको पहलमा सिमकोट र नामखा गाउँपालिकाका व्यवसायीले सामान आयात सुरु गरेका हुन्।
पहिलो चरणमा 18वटा पिकअप भ्यानमा चिनिया पक्षले भन्सारका कर्मचारीको उपस्थितिमा सामान ल्याइएको हो। आयात गरिएका सामानमा व्यापारिक प्रयोजनका साथै विकास निर्माणका सामान पनि भित्रिएका छन्। चिनिया पक्षले अब नियमित रूपमा ताक्लाकोटबाट सामान पठाउने तर हाललाई नेपालबाट भने नलिने चिनिया पक्षको निर्णय भएको जानकारी आएको प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिनुभयो। लामो प्रयासपछि हिल्सा नाकाबाट व्यापारिक प्रयोजनका लागि सामान भित्र्याउन सफल भएको बताउनुभयो। चिनिया पक्षसँग खाद्यान्न र इन्धनका विषयमा पनि कुराकानी भइरहेको उहाँको भनाइ छ। स्थानीय प्रशासनले गत कार्तिकमै नाका खुलाउन परराष्ट्र मन्त्रालय मार्फत चिनिया दूतावासमा पत्रचार गरेको थियो। राजस्व सङ्कलनका लागि युआरी नाकामा भन्सार कार्यालयका कर्मचारी खटिएका छन्। नाम्खा गाउँपालिकाका उपाध्यक्ष तकदीर लामाले कोरोना यता पहिलो पटक चीनको ताक्लाकोटबाट व्यापारीको सामान नेपालमा ल्याउन सफल भएको बताउनुभयो। 2076 सालबाट कोरोनाका कारण चीनबाट हिल्सा नाका हुँदै हुम्लामा सामान आउन छोडेको थियो। उहाँले लत्ता कपडा लगायतका सामान पहिलो पटकमा नेपाल भित्रिएको बताउनुभयो। अहिले करिब 3 करोड रुपियाँ बराबरको सामान आयात भएको व्यवसायीले बताएका छन्। देशभर यो वर्ष धान उत्पादन करिब 7% बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार यो वर्ष गत वर्षको तुलनामा 4,39,467 टन बढी धान उत्पादन भएको हो। गत वर्ष कुल 50,57,005 टन धान उत्पादन भएकोमा यो वर्ष 54,86,572 टन उत्पादन भएको मन्त्रालयले जनाएको छ। धानको उत्पादकत्व पनि बढेको छ। पोहोरको तुलनामा यस आर्थिक वर्षमा धानको समग्र क्षेत्रफल 2% कमी आएको मन्त्रालयले जनाएको छ। समग्र उत्पादकत्वमा भने 9.12% वृद्धि भएको छ। पोहोर प्रति क्विन्टल क्षेत्रफलमा 3.41 टन धान उत्पादन भएकोमा अहिले 3.79 टन उत्पादन भएको छ। मन्त्रालयका अनुसार देशभर चैती र वर्षे सिजनको गरी कुल 14,47,789 हेक्टरमा धान उत्पादन भएको हो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार गत वर्ष असोज 30 गतेदेखि कार्तिक 2 गतेसम्मको बेमौसमी वर्षाका कारण 1 लाख बढी हेक्टरमा धान लगाएको धान बालीमा क्षति हुँदा करिब 8.74%ले उत्पादनमा कमी आएको थियो। यो वर्ष मौसम औसत रहेको केही ढिलो भए पनि तराईका जिल्लामा रासायनिक मलको उपलब्धता रहेकाले उत्पादन बढ्नमा सघाउ पुगेको मन्त्रालयको भनाइ छ। उन्नत बिउको प्रयोग र स्थानीय तहसम्म कृषि प्राविधिकको पहुँच वृद्धि भएकाले धान उत्पादनमा सामान्य वृद्धि भएको हो। अंग्रेजी नयाँ वर्षमा चर्चित पर्यटकीय गन्तव्यहरूका होटल 100% बुकिङ भएको व्यवसायीहरूले बताएका छन्। अंग्रेजी नयाँ वर्ष मनाउनका लागि पर्यटकीय गन्तव्यहरूमा आन्तरिक र विदेशी पर्यटकको चहल पहल सुरु भएसँगै होटल बुकिङ 100% पुगेको होटल व्यवसायीहरूको भनाइ छ। अंग्रेजी नयाँ वर्षमा विशेष गरी पोखरा, चितवन, भैरहवा, धुलीखेल, नगरकोट लगायत पर्यटकीय गन्तव्यहरूका होटल तथा रिसोर्टहरू भरिभराउ भएर बुकिङ फुल भएको व्यवसायीहरूले बताएका छन्। होटल संघ नेपाल हानका उपाध्यक्ष विनायक शाहले अंग्रेजी नयाँ वर्षमा पर्यटकीय गन्तव्यहरूका होटलहरूको बुकिङ 100% रहेको बताउनुभयो। विशेष गरी पोखरा, चितवन, भैरहवा, धुलीखेल, नगरकोट लगायत पर्यटकीय गन्तव्यहरूका होटल तथा रिसोर्टहरू नयाँ वर्ष लक्षित 2 दिनको लागि फुल अकुपेन्सी हुने शाहको भनाइ छ। उहाँले समग्र रूपमा हेर्दा होटलहरूमा वार्षिक 70% अकुपेन्सी पनि नपुग्ने भन्दै पूर्वाधारहरू विस्तार गरी 12 महिना 80% हुने गरी बढाउन सक्नुपर्ने बताउनुभयो। वर्ष 2023 मा चाहिँ अब अहिलेको लेभलभन्दा माथि जाला भन्ने हाम्रो अपेक्षा हो र बुकिङहरूले पनि त्यही अनुसारको बुकिङहरू हामीसँग छ। अहिले आउँदा दिनहरूको लागि अब अगाडि काम गर्न सक्ने, अगाडि बढ्न सक्ने हाम्रो सम्भावनाहरू राम्रै देखिया छ। फुल मात्रा केही मात्रामा त केही होटलमा त फुल मात्रा पनि होला, खास गरी ठुला होटलमा। देशैभरिको एभरेज हेर्दाखेरि हामी अहिले 30% को हाराहारीमा छौँ अहिले।
जब तर 30% भने नराम्रो होइन, अब अगाडि बढ्ने क्रमहरू छ, त्यसले साथ दिएको छ र अब आउँदा दिनहरूमा अझ बढाएर लाने हामी त्यसमा छौँ। नयाँ सरकारले पर्यटन क्षेत्रका समस्या समाधान गरी पर्यटक पूर्वाधारमा विशेष ध्यान दिए पर्यटन क्षेत्र लयमा आउन सक्ने शाहको भनाइ छ। बुटवलमा चिसो बढेसँगै जनजीवन प्रभावित बनेको छ। रूपन्देहीको बुटवलमा विगत केही दिनदेखि चिसो बढेसँगै जनजीवन प्रभावित बनेको हो। 2 दिनदेखि घाम नलागेको तथा हुस्सु र कुहिरोले ढाकेको कारण चिसो बढिरहेको सर्वसाधारणहरू बताउँछन्। चिसो बढेसँगै सर्वसाधारणको दैनिकी कामकाज असहज भएको छ। जाडो छेक्नका लागि घर वरपर तथा सडकका छेउछाउमा आगो बालेर तापिरहेका स्थानीय देख्न सकिन्छ। 2 दिन अघिसम्म मौसम राम्रो भए पनि अचानक मौसममा फेरबदल आई चिसो बढेको स्थानीय बताउँछन्। जाडो धेरै बढिसकेको छ। अब घाम लाग्छ कि भन्ने आशमा त छ कि अब 2 दिन पहिला ठिकै थियो, मौसम राम्रै थियो। अहिले त अब हिजोदेखि घाम पनि देख्न पाइएको छैन। बुटवलमा अब 2-3 दिन भइसक्यो। पहिला च्यालेन्ज थिएन, अहिले मौसमले च्यालेन्ज गरिरहेछ। अब पहिला त्यस्तो थिएन, आज 2 दिन धेरै जाडो भइरहेछ बुटवलमा। अब यहाँ त त्यति विशेष छैन, भित्रतिर अब फर्साटिकरतिर यो साइडतिर अमुवा साइडतिर अलिक बढी होला। बुटवलसँगै देशका विभिन्न भागमा पछिल्लो दिनमा चिसो निरन्तर बढ्ने क्रम जारी छ। तराईका भूभाग तथा काठमाडौँ उपत्यकामा पनि चिसो बढेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। चार महिनापछि शेयर बजार परिसूचक नेप्से 2000 अङ्कको बिन्दु पार गरेको छ। भदौ 11 मा 2000 अङ्कको बिन्दुबाट तल झरेको नेप्सेले 14 पुसमा आएर पुनः 2000 अङ्कभन्दा माथिको बिन्दुमा पुगेको छ। साताको अन्तिम कारोबार दिन बिहीबार बजार परिसूचक नेप्से 56.88 अङ्कले वृद्धि हुँदा 2029.03 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा वृद्धि हुँदा करिब 3 अर्बको कारोबार भएको छ। यस दिन वित्त कम्पनी उपसूचक सर्वाधिक 5.38% वृद्धि हुँदा हाइड्रो पावर उपसूचक पनि 4.92% वृद्धि भएको छ। नेप्सेमा उच्च वृद्धि हुँदा बिहीबार 2,86,03,46,000 को शेयर कारोबार भएको छ, जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 12,14,72 करोडको कारोबार हुँदा नेपाल दूरसञ्चार कम्पनीको 10,92,48,000 को कारोबार भएको छ। त्यस्तै रिडी पावर कम्पनीको 10,14,27,000 को कारोबार भएको छ। उखु किसानको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सांसदले सरकारको ध्यान आकर्षण गराएका छन्। बिहीबार दिगो विकास तथा सुशासन समितिको बैठकमा उखु किसानहरूको समस्याको सम्बन्धमा छलफल गर्दै राष्ट्रिय सभाका सांसदले दीर्घकालीन समाधान खोज्न सरकारलाई आग्रह गरे। नगदे बालीमा र अरू अन्य त्यस्ता सहकारी र सामूहिक उत्पादन भएको ठाउँहरूमा ती उत्पादन हरेक इन्सुरेन्स हुनुपर्छ, जसले गर्दाखेरि उनीहरूको लगानी बिक्री भएन भने पनि त्यसको व्यवस्थापन गर्ने आदि इत्यादि चाहिँ गर्न पर्यो। त्यसभएर यदि व्यक्तिगत र बजार आधारित मात्रै यो देश गयो भने सधैँभरि समस्या यो परिरहन्छ। किसानहरूले आफ्नो उत्पादन गरिरहेछन्, त्यो उत्पादनलाई मूल्य तोक्ने, त्यसलाई
उद्योगपतिहरूले समयमा नै उनीहरूको किसानको मूल्य तिर्ने भन्नेपट्टि सरकार लागेको देखिएन। एक साग खाएर जाडोमा नभनी जाडो घाम नभनी खेतमा बगाएको पसिनाको प्रतिफल नपाउनुलाई योभन्दा पीडा के हुन सक्छ किसानको। त्यसो भएको हुनाले ऊ किसानको खास भन्नुपर्दा, तर सरकार र सरोकारद्वारा किसानको पीडातर्फ ध्यान नदिएर कानमा तेल हालेर बसेको अवस्था हुनु हामी सबैलाई लाजमर्दो अवस्था हो र नेपालमा उखु किसानको समस्या समाधान नहुनुमा सरोकारवालाको नीतिगत निरन्तरता कमी रहेको मेरो बुझाइ छ। नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीले उखु किसानका धेरै समस्या रहेको भन्दै समाधानका निम्ति सरकारले चासो नदिएको आरोप लगाउनु भयो। आफूहरूले उखु शून्य मूल्यमा बेच्न बाध्य भएको उहाँको गुनासो थियो। जमिनमा अब उर्वरा शक्ति कम हुन्छ, अब सरकारले हामीलाई चाहिने अवस्थामा मल दिँदैन, उद्योगले बेचेको भुक्तान दिँदैन। प्रत्येक वर्ष हामीले अन्यलमा अहिले हामीले 0 मूल्यमा बेचेका छौँ। अध्यक्ष मैनालीले उखु किसानका समस्या समाधान हुन नसक्दा उखु किसान उखु खेतीबाटै पलायन हुने गरेको बताउनुभयो। उचित मूल्य नपाउँदा किसानलाई उखु खेती नगर्न आह्वान गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले एउटा भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि सेवन गर्दा आफ्नो देशमा 18 बालबालिकाको मृत्यु भएको बताएको छ। मन्त्रालयका अनुसार प्रारम्भिक परीक्षणमा मेरियन बायोटेकद्वारा उत्पादित कफ सिरपको एउटा ब्याचमा इथाइलिन ग्याइकोल नामक विषाद पदार्थ रहेको देखिएको हो। बालबालिकालाई चिकित्सकीय परामर्श बिना डोक 1 मैक्स नामक सिरप खान दिएको बताइएको छ। उनीहरूलाई दिएको मात्र पनि बालबालिकाको लागि निर्धारित भन्दा बढी थियो। द ग्याम्बियामा बालबालिकाको मृत्युको घटनासँग अर्को भारतीय औषधि उत्पादन गर्ने कम्पनीको सम्बन्धमा रहेको पाइएको केही सातापछि उज्बेकिस्तानले पनि यस उस्तै आरोप लगाएको हो। भारतको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै आफ्ना अधिकारहरू डिसेम्बर 27 देखि उज्बेकिस्तानको राष्ट्रिय औषधि नियामकसँग नियमित सम्पर्कमा रहेको जानकारी दिएको छ। स्वास्थ्य अधिकारीहरूले उत्तर प्रदेश राज्यको नोएडामा रहेको मेरियन बायोटेकको भौतिक संरचना तथा प्रणाली निरीक्षण गरेको विज्ञप्तिमा जनाइएको छ। खोकीको औषधिका नमुनाहरू उत्पादन हुने ठाउँबाट लिएको छ र परीक्षणको लागि क्षेत्रीय औषधि परीक्षण प्रयोगशाला चण्डीगढ पठाइएको भारतले जनाएको छ। यस विषयमा टिप्पणीको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेको आग्रहमा मेरियन बायोटेकले अझै प्रतिक्रिया दिएको छैन। मेरियन बायोटेकका एक कार्यकारीलाई उद्धृत गर्दै समाचार संस्था ANI-ले लेखे अनुसार कम्पनीले खोकीको औषधि उत्पादन अस्थायी रूपमा रोकेको छ। मेरियन बायोटेक भारतको राजधानी दिल्ली नजिकै नोएडामा अवस्थित छ। यस कम्पनीको वेबसाइट हाल चलेको छैन। अब पालो खेल समाचारको। ब्राजिलका महान फुटबल खेलाडी पेलेको निधन भएको छ। 82 वर्षीय उहाँको उपचारका क्रममा साउ पाउलोमा निधन भएको हो। पेलेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचार भइरहेको थियो। यसअघि पेलेको अवस्था गम्भीर रहेको उपचारमा खटिएका डाक्टरहरूले बताएका थिए। उहाँ क्यान्सर तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीडित हुनुहुन्थ्यो। 3 पटक ब्राजिललाई विश्वकपको उपाधि दिलाउन योगदान पुर्याउन भएका पेले गत महिनादेखि नै अस्पताल भर्ना हुनु भएको थियो। ब्राजिलको सानो सहर मिनास गेराइसमा 1940 अक्टोबर 23
1923 मा उहाँको जन्म भएको थियो। उहाँको पुरा नाम एडिसन एरेन्टस डु नासिमेन्टो हो। ब्राजिलले 5 पटक विश्वकप जितेको छ। 5 मध्ये 3 उपाधि जिताउने नायकका रूपमा पेलेलाई चिनिन्छ। पेलेले ब्राजिललाई सन् 1958, 1962 र 1970 मा विश्वकपको उपाधि दिलाउनु भएको थियो। उहाँ 3 विश्वकप जित्ने एक मात्रै खेलाडी हुन्। 21 वर्षको लामो फुटबल करियरका क्रममा पेलेले 1363 खेलमा 1281 गोल गरेको विश्व कीर्तिमान छ। उहाँलाई सन् 2000 मा फिफा प्लेयर अफ द सेन्चुरीको पदक दिलाइएको थियो। पुस अन्तिम सातालाई तय भएको शहीद स्मारकीय डिभिजन लिग फेरि सरेर फागुन 19 गतेबाट गर्ने सहमति भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा बिहिबार असन्तुष्ट क्लब र एन्फा बीचको छलफलपछि ए डिभिजन लिग फागुन 19 गतेबाट हुने सहमति भएको हो। यसअघि एन्फाले पुस 26 गतेदेखि शहीद स्मारकीय डिभिजन लिग गर्ने निर्णय गरेको थियो। त्यसका लागि एन्फाले पछिल्लो पटक पुस 7 गते क्लबहरूलाई टिम दर्ता गर्न समय सीमा तोकेको थियो। तर उक्त दिन बसेको एन्फा र क्लब पदाधिकारीको बैठक दर्ताको विषयमा भने छलफल जारी नै रहेको संकटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधारले जानकारी दिनुभयो। एन्फाले यो पटक डबल राउन्ड रोबिन पद्धतिमा लिग सञ्चालन गर्ने तयारी गरेको थियो। त्यसका लागि पहिलेको भन्दा लाग्ने खर्च पनि दोब्बर हुने भएकाले तयारी खर्च बचाउन एन्फा तयार भएको थियो। विगतका वर्षहरूमा प्रदान गर्दै आएको तयारी खर्च बापतको 15 लाख रुपैयाँ बढाएर 25 लाख दिन एन्फा सहमत भएको थियो। एन्फाले गत वर्षको बक्यौता 7.5 लाख रुपैयाँ क्लबहरूलाई दिन बाँकी नै छ। उक्त रकम थपेर एन्फाले क्लबहरूलाई 32.5 लाख तयारी खर्च उपलब्ध गराउनु पर्नेछ। एन्फाले नयाँ सिजनको लिग सुचारू गर्न पहिलो किस्ता स्वरूप 15 लाख र बक्यौता रकम 7.5 लाख गरी 22.5 लाख रुपैयाँ क्लबहरूलाई गएको मङ्सिर 15 गतेभित्र उपलब्ध गराउने भनेको थियो। मङ्सिर 25 गतेभित्र क्लबहरूले कम्तीमा 18 खेलाडी सहितको टिम दर्ता गर्न सहमति गरिएको थियो। पहिलो संस्करणको नेपाल टी20 लिगमा पोखरा एभेन्जर्सले लगातार 5औं हार बेहोरेको छ। बिहिबार विराटनगर सुपर किङ्ससँग 8 विकेटले पराजित भएपछि पोखराले लगातार 5 हार बेहोरेको हो। पोखराले दिएको 136 रनको लक्ष्य विराटनगरले 18.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। विराटनगरका रोहित पौडेलले 57 बलमा 6 चौका र 3 छक्काको सहयोगमा अभिजित 71 रनको अर्धशतकीय इनिङ खेले। गौरांशु शर्माले 33 तथा हुसेन तलतले अभिजित 28 रन बनाए। पोखराका अमीर हमजा र जाहिर खानले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनायो। पोखराका अमीर हमजाले अभिजित 37 र सुमित महर्जनले र कप्तान अपुल थरङ्गा 25 रन बनाए। बिहिबार नै भएको दोस्रो खेलमा फारोस्ट युनाइटेडलाई पराजित गर्दै जनकपुर रोयल्स किङ्स अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो जित हात पार्ने क्रममा जनकपुरले फारोस्टलाई 8 विकेटले पराजित गरेको हो। ट्यु मैदानमा भएको खेलमा फारोस्टले दिएको 170 रनको लक्ष्य जनकपुरले 18.2 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पाँच दिनमा सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्ने सत्ता साझेदार दलहरूको निर्णय। एमाले अध्यक्ष केपी ओलीको संयोजनमा समिति गठन। सुरक्षा निकायका पदाधिकारीले नेता र राजदूत भेट्न गिरीले लगाई रोक। सुकुम्बासी बस्ती हटाउन गिरीसँगै काठमाडौँ महानगरले माग्यो सहयोग। नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरूबीच पार्टी एकीकरणका लागि सक्रियता बढ्यो। ओली र नेपालबीच भेट गराउने प्रयास हुँदै।
उद्योगी व्यवसायीहरूसँगको छलफललाई अर्थमन्त्री पौडेलले दिए प्राथमिकता। अर्थतन्त्र सुधार्ने वचन, व्यवसायी भन्छन् बैंकको ब्याज दरले डुबायो। गठबन्धन टुट्दैमा राजीनामा दिन आवश्यक नरहेको सभापति देउबा पक्षधर नेताहरूको जिकिर। प्रचण्डको चतुर्याई ख्याल गर्न नसकेको स्वीकारोक्ति। भारतीय एक कम्पनीले उत्पादन गरेको खोकीको औषधि खाँदा आफ्नो मुलुक 18 बालबालिकाको मृत्यु भएको उज्बेकिस्तानको दावी। छानबिन थालेको भारतको प्रतिक्रिया। र ब्राजिलका महान फुटबलर स्टार पेलेको निधन। अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचारका क्रममा निधन भएको पुष्टि। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।